र सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मतको लागि अपिल गर्नुभएको छ एउटा महात्माको अभिव्यक्तिलाई म सम्झिन चाहन्छु सभामुख महोदय कि राज्यप्रति र राज्यको नेतृत्वप्रति नागरिकको अपेक्षा के हुन्छ तिनवटा भन्यो भने, भने के भनेर भन्दा महात्माले भन्नुभएछ कि रोटी सुरक्षा र विश्वास दुईवटा मात्रै भए के भन्दै गर्दा सुरक्षा र विश्वास राज्यले व्यवस्था गर्यो नेतृत्वले व्यवस्था गर्यो भने रोटीको प्रबन्ध नागरिक आफैले गर्छ अनि केवल एउटा मात्रै राज्यले दिनु पर्यो भने विश्वास तब नागरिकले सुरक्षाको र रोटीको प्रबन्ध आफै गर्छ सम्माननीय सभामुख महोदय आज हाम्रो देशमा सबैभन्दा बढी धराप अवस्थामा चाहिँ यही विश्वास छ प्रशासनमा जाँदै गरेको नागरिक प्रशासकप्रति विश्वास त भएर जाँदैन केही आशंका बोकेर जान्छ अस्पताल जाँदै गरेको नागरिक डाक्टरसँग विश्वास नगरिरहेर गइरहेको अवस्था देखिन्छ बजार गयो व्यापारीप्रति स्कुल गयो शिक्षकप्रति कक्षा कोठामा पढ्दै गरेको विद्यार्थीलाई शिक्षकले हेर्दै गर्दा उसको भविष्यप्रति अनि उल्लो घर पल्लो घर छिमेकीप्रति अनि हामी राजनीतिक नेतृत्वप्रति हेर्दै गर्दा त विश्वास हामीप्रति पनि नभइरहेको अवस्था छ विश्वासको यस्तो महाखडेरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ र गजब चाहिँ के छ चा भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तिन पटक, पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु विश्वासको मत लिन किन आउनुभएको सामान्य प्रधानमन्त्रीको सपक्षिप्त जवाब छ हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ काङ्ग्रेसले धोका दियो त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु निश्चय नै नेपाली ने काङ्ग्रेस पार्टी यो स्वीकार्नलाई अप्ठ्यारो मान्दैन चुनावमा गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिने कुरा स्वाभाविक कुरो हो र त्यो नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि नेकपा माओवादीको साथीहरूले गाउँमा गरेको मेहनतको पनि भूमिका छ तर यो सँगैमा नबिर्सौँ नेपाली काङ्ग्रेस पार्टी कुनै बेला दुई तिहाईमा पनि थियो होला कुनै बेला बहुमतमा एक्लै पनि थियो होला नेकपा माओवादीको साथ र सहभागी तर मत बेगर पनि थियो तर एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरोलाई या प्रधानमन्त्रीजीले पनि बिर्सन मिल्दैन थियो आज संसदमा त्यसैले म जान्दछु प्रधानमन्त्रीले पनि जान्नुहुन्छ विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ के राजनीतिक रूपमा अविश्वास छ गणितीय रूपमा विश्वासको जोहो हुँदैछ यहाँ आँखा चिम्लिन लगाउने हो भने टेलिभिजनका क्यामेराहरू बन्द गर्ने हो भने सम्मानिय प्रधानमन्त्रीज्यू अघिल्लो पटक झन्डै दुई तिहाईको विश्वास तपाईँसँग थियो आज क्यामेराहरू बन्द गर्ने हो भने सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै दुई तिहाईको विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु त्यसैले म पोहोर एमाले विपक्षमा रहेको अहिले काङ्ग्रेस विपक्षमा रहेको पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि तब राजनेताको गद्दीको हालत चाहिँ के होला सम्मानिय प्रधानमन्त्रीज्यू यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले तलबाट हाम्रो सभापतिले इसारो गरेर कुरा चल्ने भन्नु हो भन्नुभयो कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीजी हो हामीले भन्यौँ कि स्थिति बदल्यौँ हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ हामीले भने, भने स्थिति बदल्यौँ तपाईँले गठबन्धन बदल्नुभयो लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन धोका भएकै हो भने त्यो प्रेम नै थिएन